हाम्रो वचनको यात्रा निरन्तर गइरहेको छ र यी वचनका खण्डहरूमा विभिन्न माध्यमबाट हामी भाग लिँदै आएका छौँ र हिजो पनि मैले भनेको थिएँ जस्तो लाग्छ कि जब इसाई समुदाय परिपक्व हुन्छ त्यहाँ बाइबलको क्रमिक अध्ययन हुन्छ। साधारण विश्वासीहरूले पनि बाइबलका आधारभूत शिक्षाहरूलाई मोटामोटी हिसाबले बुझेको हुन्छ र झुटा शिक्षाले सजिलै अल्मलाउन सक्दैनन्। त्यसपछि र आफ्नो जीवनमा दुःख कष्ट आउँदा पनि विश्वासीहरू तुरन्तै हतोत्साहित हुँदैनन्। विश्वासमा दिगोपन बलियोपन आउँदछ जब हामीमा बाइबलको मजबुत जग बसेको हुन्छ। त्यसको आधारमा हाम्रो सपना छ तपाईहरू जतिजना जुममा भाग लिनुहुन्छ, यसरी दिनदिनै प्रार्थनामा पनि सहयोग गर्नुहुन्छ। तपाईहरूको मेहनत परिश्रम योगदान धेरै महत्त्वपूर्ण छ। तपाईहरूलाई देखेर मलाई पनि बिहान 5 बज्दाखेरि निन्द्राले छोड्छ। यदि तपाईहरू कसैले यहाँ आइदिनु भएको भएन, 1-2 महिना आउनुभयो त्यसपछि छोडिदिनु भएको भए होस् न, अब सबै थाकिसके भन्ने हुन्थ्यो। तर तपाईहरू मभन्दा अगाडि नै यहाँ जुममा आइसक्नु भएको हुन्छ। मैले खोल्नुभन्दा पहिल्यै तपाईहरू पर्खिरहनु भएको देख्दाखेरि मलाई 5 बज्नुभन्दा पहिल्यै निन्द्राले छोड्छ। र यो गतिविधिले हाम्रो व्यक्तिगत जीवनमा मात्र नभएर यी वचन व्याख्या गरिएका खण्डहरू धेरै अरू विश्वासीको लागि पनि फाइदाजनक हुन्छन् भन्ने मलाई विश्वास छ। हाम्रो आवाज अप्रत्यक्ष रूपले होस् या प्रत्यक्ष रूपले होस्, जब परमेश्वरको वचनलाई उचाल्नको लागि निकालिन्छन्, प्रार्थनाद्वारा होस्, योगदानद्वारा होस्, सहयोगबाट होस् र प्रत्यक्ष सहभागी भएर किन नहोस्, ती आवाजले अवश्य पनि परमेश्वरको महिमा गर्छन् र विश्वासीको जीवनमा आशिष ल्याउँछन्। त्यसै कारण म धेरै धन्यवादी छु। रोमी 2 अध्याय निकै जटिल र महत्त्वपूर्ण अध्यायहरूमा आउँछ। विशेष गरी यसलाई हामीले यहुदी र गैर यहुदी बीचको द्वन्द्वलाई बुझ्यौँ भनेदेखि अझ बढी यसले अर्थ दिन्छ हामीलाई। त्यसै कारण एक पदबाटै अरूलाई दोष दिने तिमी को हो भन्ने सवाल जवाबको कुरो गर्दाखेरि यो साधारण मानवीय हिसाबले भन्दा पनि यहुदीहरूलाई जुन प्रकारको जिम्मेवारी प्रभुले दिनुभएको थियो त्यसमा तिनीहरू असफल भए। यतिसम्म असफल भयो कि उनीहरूले आफ्नो भुल गल्तीलाई देख्दै देखेनन्। जहिले पनि अर्काको आङको जुम्रा मात्र देख्ने भए आफ्नो आङको भैँसी नदेख्ने स्थितिमा यहुदी विश्वास पुग्यो, जसले गर्दाखेरि परमेश्वर स्वयंले अब त्यो करार पुरा गर्नको लागि मानिसको रूप लिएर आउने निर्णय गर्नुभयो। येशू मसीही वास्तवमा त्यो साँचो यहुदी, साँचो इजरायल बन्नुभयो र उहाँमा विश्वास गर्ने आज वास्तवमा त्यो पनि साँचो यहुदी, साँचो इजरायल बन्दछ। हो, हामी मानिस भएको कारण अझै पनि सिद्धतातर्फ सिद्ध बन्न सकेका छैनौँ। हामी सिद्धतातिर पाइला चालिरहेछौँ, सिद्ध बन्न सकेका छैनौँ। तर ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति ख्रीष्ट येशूसँग यस्तो गजबको आत्मिक एकतामा जान्छ कि ऊ सिद्ध व्यक्ति बन्छ, जसरी येशू प्रभु सिद्ध हुनुहुन्छ। यो कुरो यहुदीले बुझेनन् अनि अहिलेसम्म पनि यहुदीहरूले त्यो बुझेका छैनन्। थोरै यहुदीहरूले मात्रै बुझेका छन्। आज विश्वभरिमा हिसाब गर्दाखेरि करिब 20,000 देखि 30,000 हाराहारीमा यहुदीहरूले येशूलाई विश्वास गर्छन्। मेसियानिक यहुदीहरू। यी कुराहरू लाई अझ नजिकबाट बुझ्न आउनुहोस् हामी पहिला यो आज 2 अध्यायलाई सिद्ध्याउने प्रयास गरौँ। 17 पददेखि लिएर 29 पदसम्मको खण्डलाई पावलले यहुदीहरू र व्यवस्थाको सम्बन्धलाई जाहेर गर्दै भन्दा कसरी तिनीहरू असफल भए त भन्ने कुरा त्यहाँ देखाउँदाखेरि उनले भनेका छन्, यहुदीहरूले शरीरको खतनामा बढी जोड दिए, अर्थात् बाहिरको कुरामा बढी जोड दिए, शारीरिक कुराहरूमा बढी जोड दिए। अब्राहमका शारीरिक सन्तानमा बढी जोड दिए, शरीरमा हुने खतनामा बढी जोड दिए। त्यसपछि परमेश्वरको वचनले अथवा व्यवस्थाले दिएको भनेका कुराहरू के गर्ने के नगर्ने त्यो नाप जोख तौलमा बढी ध्यान दिन थाले। त्यसले गर्दाखेरि उनीहरूले महत्त्वपूर्ण कुरा बिर्से। त्यहीलाई अब हामी यसरी 17 पदबाट हेरौँ। तर यदि तिमी यहुदी हुँ भनी व्यवस्थामा भर परेर परमेश्वरसँगको सम्बन्धमा घमण्ड गर्छौ
यो घमण्ड गर्नु नराम्रो भन्न खोज्या होइन। म यहुदी हुँ भनेर घमण्ड गर्छौ भने त्यो गरेको त राम्रै हो भन्न खोजेको छ। र उहाँको 18 पद, र उहाँको इच्छा जान्दछौ त्यो पनि ठिकै हो। यहुदीहरूले भनिरहेथे हामीलाई थाहा छ प्रभुको इच्छा, र व्यवस्थाबाट सिकाइएका उत्तम कुराहरू मन्जुर गर्दछौ अथवा व्यवस्था राम्रो हो भनेर भन्छौ त्यो पनि ठिकै हो। र यदि तिमीलाई यो निश्चय छ कि तिमी अन्धाको अगुवा हौ यो पनि ठिकै हो। वास्तवमा यहुदीहरूलाई अब्राहमलाई परमेश्वरले संसारको ज्योति हुनको लागि छानेको हो। अब्राहमका सन्तानमा नै सारा संसारका मानिसले आशिष पाउने कुरो प्रभुले उल्लेख गरेको कारण यहुदी जातिले वास्तवमा संसारमा ज्योति ल्याउनु पर्ने थियो, अन्धलाई डोर्याउनु पर्ने हो, त्यो पनि ठिकै हो। अन्धकारमा हुनेहरूका निम्ति ज्योति हौ त्यो पनि ठिकै हो। 20 पद, मूर्खहरूलाई सुधार्छौ त्यो पनि ठिकै हो। अपरिपक्वहरूलाई शिक्षा दिन्छौ त्यो पनि ठिकै हो, किनभने व्यवस्थामा नै सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौ। यी माथिका कुराहरू जे छन् त्यो वास्तवमा ठिकै हो, किनभने व्यवस्थामा अथवा परमेश्वरले आफ्ना अगमवक्ताहरूद्वारा त्यो कुरो तिमीहरूलाई प्रकट गरेकै छ। 3 र 4 अध्यायमा यो अझ बढी स्पष्ट हुनेछ। तर अहिले चाहिँ पावलले पत्र लेख्दाखेरि रोमीको किताब एकदमै क्रमिक रूपले यो बिल्डिङ ब्लक्सहरू भन्छौँ हामी, एउटा इँटामा अर्को इँटा राख्दै हुनुहुन्छ। त रोमीको किताबलाई बुझ्नको लागि खालि 2 अध्यायलाई मात्रै पढेर पनि हुँदैन, अथवा 16 अध्यायलाई, यसलाई समग्र रूपले हेर्नुपर्ने हुन्छ। यो भित्र पावलले धेरै खालका इँटाहरू थप्दै हुनुहुन्छ। र यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्छ वास्तवमा यहुदी हुनु राम्रो कुरो हो, र तिमीहरूले आफूलाई म यस्तो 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 भन्छौ त्यो पनि ठिक हो, कारण तिमीहरूको हातमा यो सम्पूर्ण बुद्धि र सत्यता छ व्यवस्थामा। 21 पद, यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफू चाहिँ सिकाउँदैनौ? आफूलाई चाहिँ समस्या यहाँनिर आयो। अरूलाई सिकाउनु, अरूलाई बाटो देखाउनु, अरूलाई अगुवाई गर्नु यो राम्रो हो, तर अब प्रश्न समस्या कहाँ? आफूलाई सिकाउँदैनौ? जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ के तिमी आफै चोरी गर्छौ? यसको मतलब सारा यहुदीहरू चोर थिए, सारा यहुदीहरूले आफूलाई सिकाउँदैनथे भन्न खोजे होइन। तर यहाँनिर पावलले एउटा मुख्य कुरो ह्यामर टु के भन्छ त्यो किला गाड्दै हुनुहुन्छ भन्न खोजेको। जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ के तिमी आफै चोरी गर्छौ? तिमी जसले व्यभिचार नगर भनी भन्छौ के तिमी आफै व्यभिचार गर्छौ? अब सम्पूर्ण यहुदीहरू पक्कै पनि व्यभिचार गर्दैन थिए होला। आफै व्यभिचार गर्छौ? तिमी जो मूर्तिहरू घिनाउँछौ के तिमी आफै मन्दिरहरू लुट्छौ? अब पक्कै पनि सबै यहुदीहरूले मन्दिर त लुटेका थिएनन् होला, तरै पनि पावलले भन्न खोजेको कुरो के छ भनेदेखि तिमीहरूले एउटा मुख्य कुरो बिर्सिरहेका छौ। अनि त्यो तल गएर उहाँले भन्नुहुनेछ 22-23 पद, तिमी जो व्यवस्थामा घमण्ड गर्दछौ के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ? वास्तवमा तिमी व्यवस्थामा घमण्ड गर्छौ, हामी यस्तो यस्तो त भन्दछौ, तर व्यवस्था उल्लङ्घन गरेको कुरो तिमीलाई थाहा छैन। तिमीहरूकै अब 24 पद अन्तिममा महत्त्वपूर्ण छ, किनभने लेखिएको छ अन्य जातिहरूका बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। अब यहुदीहरूद्वारा सारा संसारमा परमेश्वरको नाउँको महिमा हुनुपर्ने हो, तर यहुदीहरूले अझै नै बाहिरका कुरामा बढी जोड दिएको कारण, आफूलाई निकै नै विशिष्ट जाति ठानेको कारण सारा गैर यहुदीहरूलाई हेर्ने दृष्टिकोणमा प्रेम नभएर घृणा भइदियो। मुख्य समस्या त्यहाँनिर आयो कि यहुदीहरू र गैर यहुदी बीचको सम्बन्ध चाहिँ परमेश्वरबाट आएको त्यो सन्देश सारा संसारमा फिजाउनु पर्ने थियो, तर यिनीहरूमा एक किसिमको अहम र घृणा पैदा भयो। जुन कुराको ज्वलन्त उदाहरण हामी योनाको किताबमा पाउँदछौँ। योनालाई परमेश्वरले निनवे सहरमा मानिसलाई जीवन दिनको लागि पठाउनुहुन्छ, तर योना जान मान्दैन, किनभने त्यति बेलासम्म ऐतिहासिक घटनाहरूले यहुदी र गैर यहुदी बीचमा एक किसिमको पर्खाल खडा गरिदिएको थियो, जसमा चाहिँ परमेश्वर, स्वर्ग, अनन्त आशिष सबै यहुदीहरूलाई मात्रै हुन्, गैर यहुदीहरूलाई होइनन्। यो विश्वास, यो विचार
येशू प्रभुको पालामा पनि थियो र जुन कुरो कनानी फिनिसियन आइमाईले आएर येशू प्रभुलाई आफ्नो छोरीको चङ्गाइको लागि गर्दाखेरि येशू प्रभुले भन्नुभएको छ कि बालकहरूको रोटी कुकुरहरूलाई दिनु ठिक छैन। त्यो वास्तवमा येशूले भन्न खोजेको नभए पनि त्यहाँनिर यहुदी विचारलाई खुलस्त पार्न खोजिएको हो कि यहुदीहरूले कसरी सोचिरहेछन् आफूलाई र अन्य जातिलाई कुकुर सरह व्यवहार गरिरहेका थिए। तर परमेश्वर सारा संसारलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा यिनीहरूले बिर्से। सारा मानिस परमेश्वरबाटै सृष्टि भएका हुन् र अब्राहमलाई छान्नुको मुख्य कारण चाहिँ सारा संसार पापको वशमा गएको छ। उत्पत्ति 6 देखि 8 अध्यायसम्म 9 समय भनौँ, जब परमेश्वरले संसारलाई हेर्नुभयो, मानिसका सारा मनका भावनाहरू पापपूर्ण नै छन्। र पछि जब नोहलाई सम्बोधन गरेर प्रभु बोल्नुहुन्छ र भन्नुहुन्छ अवश्य म संसारलाई नष्ट गर्ने छैन, यद्यपि त्यहाँनिर एउटा शब्द छ, यद्यपि सारा मानिसका मनका भावनाहरू पापपूर्ण भए पनि अब म मानिसलाई नष्ट गर्ने छैन। यस किसिमले अब म तसँग एउटा करार बाँध्दैछु र जुन अब्राहमसँग अब त्यो करार पूर्ण रूपले हुनेछ, त्यो नोहसँग नै परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ कि अबदेखि म मानव जाति र सबै प्राणीलाई यस किसिमले नष्ट गर्ने छैन। बरु अब अब्राहममा उत्पत्ति 12 आएर अब्राहम तँद्वारा नै सारा संसारका मानिसलाई म आशिष दिनेछु भन्ने कुरा यति बेलामा पावलले लेख्दाखेरिसम्म यहुदीहरूमा एक किसिमको त्यो सङ्कुचित विचारधारा आयो, जसले अन्य जातिहरूलाई घृणाको दृष्टिले हेर्न थालेको थियो र जसको फलस्वरूप परमेश्वरको नामबाट मुक्ति पाउनुको सट्टामा परमेश्वरको नामको बदनाम यहुदीहरूद्वारा नै भएको छ। अब यो सबै हुनुको मुख्य कारण 25 देखि 29 पदमा हामी हेरौँ। त्यो किन यसरी हुन गयो त? किन यहुदीहरूले आफूलाई सिकाउन सकेनन्? किन यहुदीहरूले जुन शिक्षाहरूलाई दिँदैछन् तिनीहरूले आफूले चाहिँ अभ्यास गरेनन् त भन्दाखेरि समस्या हृदयको थियो। अनि त्यो कुरो हामी 25बाट पढौँ। व्यवस्था पालन गर्दछौ भने त खतनाबाट साँच्चै लाभ हुन्छ, तर व्यवस्था उल्लङ्घन गर्दछौ भने तिम्रो खतना बेखतना हुनेछ। अर्थात् बाहिर देखिने धर्म कर्मले कुनै फाइदा हुने छैन यदि तिम्रो हृदय ठिक छैन भने। हृदयमा परमेश्वरप्रतिको प्रेम र मानिसप्रतिको सेवाको भावना तिमीमा छैन भने तिमीले खतना होइन हातखुट्टै काटे पनि खासै कुनै फाइदा हुने छैन। तर फेरि हिजोबाटै हामीले याकुबसँग पनि दाँजेका थियौँ कि वचन सुनेर मात्र आफूलाई धोका दिने होइन, वचन पालन गर्ने व्यक्ति हुनुमा फाइदा छ। र यहाँ पनि यहुदीहरूले खतना त विशेष गरी अब्राहमको पालादेखि नै आएको एउटा विधि हो। जब अब्राहमलाई परमेश्वरले करारमा भन्नुहुन्छ अब्राहम तँद्वारा नै सारा संसारका मानिसले आशिष पाउनेछन् र तेरा सन्तान आकाशका तारा झैँ र पृथ्वी समुद्रका बालो जस्तै हुनेछन् भन्दाखेरि अब्राहमले विश्वास गर्छ र विश्वास गरिसकेपछि अब्राहम धर्मी ठहरिन्छ। अनि धर्मी ठहरिएको प्रमाणित गर्नको लागि उसले खतना गर्छ अथवा परमेश्वरलाई खतनाको विधि दिनुहुन्छ। अब्राहम र उसका सन्तानले त्यसपछि करारको एउटा चिन्ह, करार भन्नु नै त्यति बेलादेखि नै करार बाँध्दाखेरि रगत बगाइनु पर्ने थियो। जब एउटा प्रत्येक पुरुषले, यहुदी पुरुषले बचपनमा नै एउटा जीवन बगाएको, रगत बगाएको प्रमाण दिँदा त्यसले हामी परमेश्वरसँग करारमा बाँचेका व्यक्तिहरू हौँ र हामीसँग एउटा जिम्मेवारी छ, त्यो पुरा गर्नुपर्छ भन्ने करार। अब त्यो करारलाई यहाँसम्म कि खतना 8 दिनमा गरिन्थ्यो भने विवाह गर्दाखेरि पनि यहुदी परम्परा पछि विकसित हुँदै आयो। व्यवस्थामा त उल्लेख नगरियो भए पनि यहुदीहरूको त्यो करारको एउटा पक्ष बिस्तारै बिस्तारै आउटवर्ड नभएर इनवर्ड हुँदै गयो। भित्रभित्रै हामी परमेश्वरको जाति भन्ने कुरा पछि गएर विवाहमा पनि दुलहा दुलहीले करार बाँध्दाखेरि उनीहरूले जुन एउटा कचौराबाट उनीहरू दाखरस पिउँछन् र त्यो कचौरा भुइँमा हालेर त्यसपछि दुलहाले
त्यो कचौरालाई अथवा ग्लासलाई फुटाउनु पर्थ्यो खुट्टाले। र त्यसले के भन्थ्यो भने यरुसलेम, त्यसपछि यो पछि डेभलप भएको प्रवासमा गइसकेपछि यरुसलेम अन्य जातिहरूको खुट्टा मुनि छ, त्यसकारण मैले अहिले विवाह गरे पनि यरुसलेमको लागि म मेरो विवाहलाई पनि छोड्न तयार हुनेछु, यरुसलेमलाई म बिर्सने छैन। यहुदीहरूमा एक किसिमको त्यो भित्री आफूसँग मात्रै सीमित भयो परमेश्वरले दिएको प्रकाश, जसले गर्दा तिनीहरू आफैमा पनि फेरि असफल भए र उल्टै मूर्ति पूजातिर लागे, अन्य देवी देवताहरूको पूजा गर्न थाले र कनान देशमा भएका अरू जाति जस्तै तिनीहरू भएको कारण धेरै पटक परमेश्वरको दण्ड पनि यिनीहरूमाथि आएको थियो। त्यो एउटा छुट्टै विषय पनि हामी पढ्दै जाउँ। 26 पद, यदि शरीरमा बेखतना भएकोले व्यवस्थाका धार्मिक विधान पालन गर्दछ भने के त्यसको बेखतनामा खतना नै गरिने छैन र? अब हेर्नुहोस्, शरीरमा खतना नगरेको मानिसले पनि यदि परमेश्वरको वचनलाई पालन गर्छ भने त्यो अब्राहमको सन्तान, खतना गर्छ भन्नुको नै अब्राहमको सन्तान हुनेछ। यो कुरो उहाँले 3-4 अध्यायमा बडो स्पष्टसँग भन्नुहुनेछ, तर अहिले चाहिँ सुरुवातमा एउटा इँटा थप्दै हुनुहुन्छ आफ्नो विचारमा। गरिनेछ 27, तब शरीरमा खतना नभएर पनि व्यवस्था चाहिँ पालन गर्नेहरूले लिखित व्यवस्था भएका र खतना पनि भएका तिमीहरू व्यवस्था उल्लङ्घन गर्नेहरूलाई दोषी ठहराउँछन्। अब 2 अध्यायको 1 पदमा यहुदीले गैर यहुदी संसारलाई दोषी ठहराउँदै थिए, तर पावल यहाँनिर के भन्दैछ भनेदेखि वास्तवमा दोष दिने अधिकार कसैलाई छ भनेदेखि ती गैर यहुदीहरूलाई छ, जसले शरीरमा खतना नगरे पनि परमेश्वरको वचनलाई हृदयमा पालन गरेको छ। तिनीहरू वास्तवमै अब्राहमका सन्तान भएका छन्, त्यो अधिकार तिनीहरूको हातमा छ भनेर 27 पदमा भनिसकेपछि बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। हो, यहुदीहरूले छोरा जन्मेको 8औं दिनमा खतना गर्ने चलन त छ, तर वास्तवमा त्यो खतना शरीरमा नभएर त्यसको अर्थ चाहिँ आत्मिक अर्थ हो। अनि त्यो कुरो हामी पढ्दै जाउँ। बाहिरी कुरा होइन, यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो, र साँचो खतना चाहिँ हृदयको कुरो हो, यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। यस किसिमले पहिलो अध्यायमा सारा संसार परमेश्वरको विरुद्धमा गएको छ भन्ने कुरा भनिसकेपछि दोस्रो अध्यायमा यहुदी संसार पनि असफल भयो, विफल भयो, र 3 अध्यायमा आएर स्पष्टसँग भन्नुहुनेछ कि यहुदी र गैर यहुदी सारा मानिसहरू आज असफल भएका छन् परमेश्वरसँग सम्बन्ध राख्नको लागि। अनि त्यो असफल हुनुको मुख्य समस्या बाहिर नभएर भित्र हो, हृदय ठिक छैन। मानिसको भित्री आचरणमा नै पापले यस्तो जरा गाड्यो जसले अब चाहेर पनि असल काम गर्न सक्दैन, परमेश्वर कहाँ ऊ आफै आउनै नसक्ने अवस्थामा पुगेको छ। अन्तिम वाक्यांशलाई हेर्दाखेरि मलाई एउटा पुरानो नियमको अध्याय त्यसले जहाँबाट त्यो निकालेको छ त्यही कुरो मलाई पढ्न मन लागेछ। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन परमेश्वरबाट हुन्छ, अर्थात् जो हृदयबाटै परमेश्वरमा विश्वास गर्छ, जसले हृदयबाटै परमेश्वरमा आफ्नो जीवन समर्पित गरेर प्रभुले दिएको प्रकाशलाई स्वीकार गर्दछ, चाहे त्यो गैर यहुदी होस्, उसलाई प्रकृतिमा प्रकाश छ र उसको हृदयमा त्यो प्रकाश छ, विवेकमा प्रकाश छ, र त्यसपछि आएर अब्राहमका सन्तानद्वारा र अन्तिममा अब्राहमको के भन्छ त्यो सन्तान ख्रीष्ट येशूमा त्यो प्रकाश कसै कहाँ आएको छ भनेदेखि अब त्यो प्रकाशलाई त्यो मानिसले कसरी व्यवहार गर्छ, बाहिर होइन हृदयबाटै, त्यसअनुसार उसको परमेश्वरबाट प्रशंसा भनेको मतलब परमेश्वरले त्यसलाई स्वीकार गर्ने या नगर्ने कुरा हुनेछ। त्यो कुरो हेर्दाखेरि यो व्यवस्था पालन गर्ने मानिस धर्मी ठहरिनेछ भन्ने कुरा पुरानो नियममा नै परमेश्वरले यस किसिमले व्यवस्था 30 अध्यायलाई हामीले म सरसर्ती यहाँलाई पढिदिन्छु। व्यवस्था 27 देखि लिएर 30 सम्म नै निकै महत्त्वपूर्ण एउटा खण्ड हो
व्यवस्थाको पनि व्यवस्था भनिन्छ त्यसलाई। सारा सारांशमा परमेश्वरले आफ्नो इच्छा मोशाद्वारा इजरायलीहरूको सामनेमा प्रकट गर्नुभएको छ। आउनुहोस् म यो सरसर्ती पढ्छु, म सँगसँगै तपाईँले सुनिदिनुहोस्। व्यवस्था 30 अध्यायको 1 देखि 20 पद हामी हेरौँ। परमप्रभु परमेश्वरले जाति जातिहरूका बीचमा तिमीहरूलाई धपाई पठाउनु भएपछि जब यी आशिष र श्राप तिमीहरूमाथि पर्नेछन् र तिनको स्मरण गरेर तिमीहरू र तिमीहरूका सन्तान परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्कनेछौ र आज मैले आज्ञा गरेका उहाँका वचन आफ्नो पुरा हृदय र आफ्नो पुरा प्राणले मान्नेछौ, तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका सुदिन फर्काउनु हुनेछ र तिमीहरूलाई टिठाउनु हुनेछ र जुन जातिहरूका बीचमा तिमीहरूलाई तितरबितर पार्नु भएको थियो तीबाट तिमीहरूलाई बटुलेर ल्याउनु हुनेछ। तिमीहरू देश निकाला भएर आकाशमुनिको सबैभन्दा टाढा देशमा भए पनि त्यहाँबाट परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बटुल्नु हुनेछ। त्यहाँबाट तिमीहरूलाई फर्काएर ल्याउनु हुनेछ। तिमीहरूका पिता पुर्खाले अधिकार गरेको देशमा परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई ल्याउनु हुनेछ र तिमीहरूले त्यसको अधिकार गर्नेछौ र उहाँले तिमीहरूलाई तिमीहरूका पिता पुर्खाभन्दा उन्नतशील र असङ्ख्य बनाउनु हुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूका सन्तानको हृदयको खतना गर्नुहुनेछ र तिमीहरू जिउन सिक। त्यहाँ नै मूसाको व्यवस्थामा नै हृदयको खतनाको कुरा उल्लेख गरिएको छ। त्यो अन्त्यको समयमा हुने कुरो, जब इजरायलीहरू प्रवासबाट फर्कनेछन् त्यो दिनको अवस्था मूसाले त्यतिखेर नै अगमवाणी गर्नुहुनेछ। 7 पद, परमप्रभु तिमीहरूका परमेश्वरले यी सबै श्रापहरू तिमीहरूलाई हेला गर्ने र खेदो गर्ने तिमीहरूका शत्रुहरूमाथि ल्याउनु हुनेछ। तिमीहरूले फेरि परमप्रभुको वचन मान्नेछौ र आज मैले तिमीहरूलाई दिएका उहाँका सबै आज्ञाहरू पालन गर्नेछौ। तब तिमीहरूका हातका सबै काममा, सन्तानमा, गाईबस्तुका बाछा बाछीहरूमा र भूमिका अन्नहरूमा आफ्ना परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनुहुनेछ। व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यौ भने र आफ्नो पुरा हृदयले र आफ्नो पुरा प्राणले परमप्रभु आफ्ना परमेश्वरतिर तिमीहरू फर्क्यौ भने तिमीहरूका पिता पुर्खासँग उहाँ प्रसन्न हुनुभए झैँ परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ र तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। पावलले यही खण्डलाई लिएर व्यवस्था 2 अध्यायमा पावलको पत्रलाई बुझ्नको लागि हामीले पुरानो नियम राम्रोसँग बुझेको छ भने साह्रै सजिलो हुन्छ। विशेष गरी व्यवस्थाको किताब पावलको मनमा अब रोमी 10 अध्यायसम्म यो अध्यायबाट उहाँले कोट गर्दै जानुहुनेछ। हामी पढ्दै जाउँ। 11 पद, आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा ठाडो छैन। धेरैपल्ट हामीले भन्छौँ व्यवस्था त साह्रै गाह्रो पालनै गर्न सकिँदैन भनेर। कतिपटक पावलले व्यवस्थाको बारेमा कुरा गर्दाखेरि व्यवस्थालाई पावलले घृणा गरे जस्तै गर्छौँ। व्यवस्था चाहिँदैन, यसलाई फालिदेऊ भनेको जस्तो ठान्छौँ। पावलले कहिले पनि त्यो भनेको छैन। व्यवस्था गाह्रो होइन कि वास्तवमा मानिसको हृदय पापको कारण डामिसकेको हो, तर व्यवस्था पालन गर्न गाह्रो कुरो होइन। त्यही कुरो उहाँले यसरी भन्नुहुन्छ, व्यवस्था साह्रै गाह्रो र ठाडो छैन। हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। यो कुरो उहाँले 10 अध्यायमा पनि उल्लेख गर्नुहुनेछ। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूको मुख र तिमीहरूकै हृदयमा छ। त यहुदीको समस्या बाहिर होइन, वचनको कमी पनि होइन, हृदयको समस्या थियो र त्यो कुरो आज इसाई जीवनमा पनि लागू हुन्छ। यदि कोही व्यक्ति हृदयबाटै ख्रिस्टमा आएको छैन भने बाहिर ख्रिस्टियनको खोल ओढेको मात्रै हुनसक्छ। सुरुका दिनबाटै मैले इसाई समुदायमा पाइला टेकेदेखि नै धेरै प्रकारका विकृतिहरू, विसङ्गतिहरू त्यहाँ देखेँ, जसको बारेमा आवाज उठाए तर त्यसले वास्तवमा फाइदा गर्नुको सट्टामा बेफाइदा मात्रै गर्यो। सबैको दुश्मन भए, आँखाको तारो भए नेपाली इसाई समाजमा। र सकेको भए त्यति बेलाका ख्रिस्टियनहरूले त मलाई त पत्तासाफ गर्थे, काठमाडौँबाट लखेट्न पनि खोजेको थियो। यो नाश होस् भनेर पुलपिटबाट प्रचार गरियो, प्रार्थना पनि गरिए। अनि यो बाटोमा भेट्दाखेरि पनि यसलाई नमस्कार के अरे जय मसीह नभन्नु भन्ने वाक्यांश पनि पुलपिटबाट उल्लेख गरिए धेरै विश्वासीहरूले। कारण त्यति बेलामा ख्रिस्टियनहरू बीच भएको भ्रष्टाचार, मिसनरीहरूले गरेको अत्याचारको बारेमा मैले आवाज उठाइदिएको थिएँ।
त्यो सहन नसकेर धेरै यी हुने खाने पास्टरहरू यो चाहिँ जेलसी आत्माले के भन्छ, ईर्ष्या भयो, यो गरिब परिवारबाट आएको यसले खान पाएन, हामीले खाएको यसले देख्न सकेन भनेर त्यसलाई व्यक्तिगत हिसाबले आक्रमण गर्ने एउटा पाटो बनाइदिए। र पछि म आफैले जीवनमा आएर यसो महसुस गरेँ, होइन यो बाहिर जति कराए पनि वास्तवमा यसले फाइदा गर्दैन। यदि क्रिस्चियन जीवनमा परिवर्तन आउने हो, यदि चर्चमा सुधार आउने हो भने मैले हृदयका कुरामा ध्यान दिनुपर्छ भनेर पछि आफैले आफूलाई बोध भयो त्यो समस्या। होइन मैले मिसनको नाममा भ्रष्टाचार गरून्, सुसमाचार बेचुन्, देश विदेशमा गएर भिख मागेर यहाँ सेवकाईको नाममा घर बनाउन्, त्यो मेरो सरकारको कुरो होइन। प्रभुले मलाई सुसमाचार प्रचार गर्न बोलाएको हो र अब म विश्वासीको हृदय परिवर्तनतिर नै बढी ध्यान दिनुपर्छ भनेर मैले मेरो वचनको मुख्य मोड त्यसपछि फेर्नु पर्यो कि हामी भित्र ठिक छौँ भने बाहिर आफै ठिक हुन्छ भन्ने विश्वास मलाई लाग्यो। हुन त सुरुका दिनमै श्रीमतीले मलाई गाली गर्थ्यो, तपाईँ किन यति छुचो बन्नुभयो, त्यो राम्रो होइन भनेर। तर मैले सुरुमा सुनेन। धेरै दुश्मन कमाइसकेपछि बल्ल घैँटोमा घाम लाग्यो। र नभन्दै यो वास्तवमा सत्य कुरो पनि हो। जबसम्म हाम्रो हृदयबाट परिवर्तन हामी हुँदैनौँ, बाहिर जतिसुकै गरे पनि त्यो सम्भव छैन। र आज आएर जातपातको कुरो लिएर पनि मण्डलीमा त्यो समस्या देखा पर्दैछ। त्यो पनि जबसम्म मानिस हृदयबाटै परिवर्तन हुँदैन, बाहिर परिवर्तन गर्न खोजेर सम्भव छैन। पावलले ड्युट्रोनोमी के भन्छ, व्यवस्था 30 अध्यायबाट उसले गर्दै भन्दै हुनुहुन्छ, हेर वास्तवमा खतना त हृदयको खतना हो, तर तिमी यहुदीहरूले बाहिरको खतनालाई मात्रै जोड दिएको कारण आज तिमीहरूकै कारण अन्य जातिहरूको बिचमा परमेश्वरको नामको बदनाम भएको छ। त्यसकारण तिमीहरू असफल भएको कारण नै परमेश्वर स्वयं अब्राहमको सन्तान भएर ख्रीष्ट येशूमा आउनुभयो र आज ख्रीष्ट येशूद्वारा गैर यहुदीहरू तिमीहरूलाई दोष दिन अब तयार छन्। 15 पदबाट अन्तिमसम्म हेरौँ। हेर आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयो र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै, उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहो। किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भने शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनु हुनेछ। यो चाहिँ हो अब्राहमसँग बाँधिएको करार। यहुदीहरूले त्यसलाई हृदयबाटै पालन गर्नुपर्ने थियो, त्यो गर्न नसकेको कारण आज उनीहरू परमेश्वरको हातको त्यो ज्योति, त्यो प्रकाश बन्नुको सट्टामा बाधक बनेका छन्। तर ख्रीष्ट येशू तिनीहरूको सामनेमा अब तिनीहरूले गर्न नसकेको कुरो गर्नको लागि आउनुभयो र उहाँमा आज गैर यहुदीहरूले पनि जीवन पाएका छन् भन्ने कुरा 3 र 4 अध्यायमा अझ स्पष्ट पार्दै उहाँ जानुहुनेछ। 5 देखि 8 मा त छर्लङ्गै पार्नुहुनेछ र 9 देखि 11 फेरि उहाँहरूले यहुदी र अन्य जातिको समस्यालाई समाधान गर्नुहुनेछ। 12 देखि 16 त्यसपछि यहुदी र गैर यहुदी दुवै जाति मिलेर बनेको चर्चमा क्रिस्चियन चरित्र कस्तो हुनुपर्छ भन्ने कुरा हामी हेर्नेछौँ।